उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजे श्रेष्ठले तीन महिनाको अवधिमा गरेका तिस कामको सूची सार्वजनिक गरेका छन् सोमबार विशेष पत्रकार सम्मेलन गर्दै उनले आफ्ना काम सार्वजनिक गरेका हुन् मन्त्रालयको कामलाई गुणात्मक रूपमा अघि बढाउने काम, काम गरिएको उनले बताए सामूहिक निर्णय अभ्यासलाई बलियो बनाएर काम गरेको मन्त्री श्रेष्ठको दावी छ नीतिगत सुधारका लागि तत्कालीन मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाएर काम गरिरहेको उनले जानकारी दिए उप प्रधानमन्त्री श्रेष्ठले इम्बोस्ट नम्बर प्लेटको शुल्क घटाउने तयारी गरेको पनि बताएका छन् यसको शुल्क महँगो भएको आम नागरिकको गुनासोपछि उक्त तयारी गरिएको हो इम्बोस्ट नम्बर कार्यान्वयनका लागि सरकारसँग पूर्वाधार नभएको तर महँगो शुल्कमा जडान गर्न बाध्य पारिएको भन्दै विरोध भइरहेको छ इम्बोस्ट नम्बर नेपालीमा राख्नुपर्छ भन्ने बहस भएअनुसार काम प्रारम्भ भएको उनले बताए इम्बोस्ट नम्बरको बारेमा गृह कार्य र प्रभा प्रयास भइरहेको छ नेपालीमा राख्ने भने के हो भन्ने छ यो पनि प्रष्टै छ हामीले पहिला नेपालीमा राखेन त्यो किन त्यस्तो राखिएन भने म त्यहाँतिर जान चाहन्न तर हाम्रो अहिलेको महसुस गराइ के हो भने इम्बोस्ट नम्बर प्लेटमा कमसेकम कुन प्रदेशको हो र कुन देशको भन्ने चाहिँ नेपालीमा चाहिँ लेखौँ कम्तीमा मन्त्री श्रेष्ठले आफूले मन्त्रालय परिवर्तन गर्ने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनको प्रतीक्षामा रहेको बताएका छन् अहिले नै मन्त्रालय परिवर्तनबारे कुनै निर्णय भइ नसकेको उनले बताए सरकारको समीकरणमा परिवर्तन भएकाले जिम्मेवारी हेरफेर हुन सक्ने सम्भावनातिर भने उनले सङ्केत गरेका छन्